टेलीकॉम राष्ट्र को संचार। हेरा काटी कुटी आमा जस्ती तपाईले आमालाई चिन्नु हुन्थ्यो किन नचिन्नु नि? तिम्रो आमा र म त धेरै मिल्ने साथी थियो। मेला पाता सँगै गर्ने गर्थ्यो, घाटो पनि सँगै नाच्थ्यो। घाटो? अँ घाटो। बाजे यो घाटो भनेको के हो? किन चाहियो तिमीलाई घाटोको बारेमा? भन्नु न। साँच्चै भनौ? भन्नु न भने। भन्ने नै हो र? या रक्सी खाएपछि यो 12 बजे एउटै हो, गएँ म। बस्नु बस, यो त रिसाइ के हो। ल ल ल म भन्छु, बस। ल भन्नु। घाटो नाच भनेको एउटा शास्त्रीय नाच हो। श्री पञ्चमीमा विधिपूर्वक पूजा अर्चना गरी सुरु गरिने घाटु नाच वैशाख पूर्णिमामा समापन गरिन्छ। विशेष गरी गुरुङ समुदायमा घाटु नाच प्रचलित छ। गुरुङ बाहेक दोहोरा मगर समुदायले पनि घाटु नाच्ने गाउने गरेको पाइन्छ। 16 शताब्दीतिर लमजुङको एक दम्पति राजा रानीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जङ्गलको शिकार आदि मृत्युसम्मको कथा नै घाटु नाचको विषयवस्तु हो। यसको गीत घाटी तन्काई तन्काई गाउनु परेको हुनाले घाटु भनेको। तर कतै कतै कथाका राजा रानीलाई घाटमा सेलाएपछि कथा टुङ्गिने भएको हुनाले घाट हुँदै घाटो भएको किंवदन्ती पनि छ। घाटोको गीतमा परशुराम राजा र यमपति रानीको कथाको विषयवस्तु रहेको हुन्छ। घाटोमा नाच्नुको लागि रजसल्लाह नभएका दुईजना कन्यालाई छानिन्छ। उनीहरूलाई घाटो नाच्न अगाडि गुरुहरूले आश्रितले इष्टदेवी, बरचुली, देवचुली, गङ्गचुली आदिको पूजा गरेपछि घाटो नाच्ने कन्याहरूको आँखा बन्द हुन्छ, त्यसलाई देवी चढेको मानिन्छ। कन्याहरूको आँखा बन्द नभएसम्म देवीहरूको नाम जपिरहनुपर्छ। देवीले पत्याएपछि घाटो सुरु गरिन्छ। इष्टदेवीहरूको साथमा आमा धरती र आकाशलाई सासिराख्नुपर्छ। 3-4 दिनदेखि 3 महिनासम्म नयाँ सिकारुहरूले घाटो नाचको प्रशिक्षण लिन्छन्। यो गोपी रूपले गरिन्छ र घाटो विशेष गरी 2 प्रकारको हुन्छ, एउटा सती घाटो र अर्को बारमसी घाटो। सती घाटो वैशाख पूर्णिमा मात्रै नाचिन्छ भने बाह्रमसी घाटो 12 महिना नाच्न मिल्छ। विशेष गरी बस्तीमा पाहुना आउँदा जाँदा मेला उत्सव आदिमा बाह्रमसी घाटो नाच्ने गरिन्छ। यसको लागि कुनै साथी हेर्न वा पूजा आर्जन गर्नु पर्दैन, तर सती घाटो भने रीतपूर्वक नाचिन्छ। सती घाटोमा नाच्ने कन्याहरूमा देवी चट्ने भएकोले उनीहरू नाच्ने क्रममा बेहोसी अवस्थामा हुन्छ। यो अवस्थालाई कुसुण्ड भनिन्छ। यो अवस्थामा गीतको ताल बिग्रियो भने उनीहरू बेहोसको बेहोस पनि हुनसक्छ। आफू बितेपछि यो संस्कारै पो हराउने हो कि? बाजे म बजाउँछु नि हाम्रो संस्कृति, टिस्टा पारीसम्म पुर्याउँछु। कुरा त ठिक गरिस् नानी। खै को नाच्छ र? घाटु नैहरू पाउने एकदम गाह्रो छ नानी। म नाच्छु नि घाटु, मलाई सिकाइदिनु न। तिमीले भिरेको जस्तो क्यामेरा होइन कि यो, यता ल्याऊ म सिकाइदिन्छु। यता ल्याऊ, ल्याऊ, ल्याऊ। ल ल यसरी काट ल ना। अलि यता यता काट न, यता अलि माथि। मलाई गुरुङ भाषा सिकाइदिन्छौ नि? मेरो गाई चराउने काम तिमीले गरिदिन्छौ? हुन्छ नि। बाउले बिहे गर्दैन पर पनि भत्काइदिन्छु बाख्राको खोर पनि। बेले छ्यावा मु, बेले छ्यावा मु, धेरै राम्रो छ, धेरै राम्रो छ। छ्याबा के लदु, के लदु। ओ बिर्खे गोरु गयो उता हेर त। त चाहिँ गाई हेर्ने, म चाहिँ गोरु हेर्ने।
केटीको अगाडि खुब सान दिँदो रहेछ। यति राम्रो केटी मसँग भइदिएको भए गुरुङ भाषा त के चाइनिज भाषा सिकाइदिन्छु। कुकुरको छोरा अब गोर्सान बेला पनि भयो, गोर्सा त साथै ऊ पारी पुगिन्छ। कति रमाइलो छ है हाम्रो पेसा, हाम्रो संस्कृति। तब लपक्क टास्न पाएर रमाइलो भएको छ, मलाई भुत्रा रमाइलो हुन्छ। युद्ध लडेको इतिहास हामीसँगै छ, घाँटु सोरठी मारिन नाच हामीसँगै छ, अनि मकै बिहे पनि हामीसँगै छ। के रे मकै बिहे? हो नि, हाम्रो गाउँमा कत्रो ठुलो मेला लाग्छ। तिमी जान्छौ मेलामा? म नि जान्छु ल। देखियो अनुसार, यो हाम्रो लाप्रो गाउँको अर्को संस्कृति मकै बिहा।